सामदोङ सिनियर सेकेन्डरी स्कुलमा जुन 78 औं स्वतन्त्र दिवस हामी यहाँ समिति अनि स्कुल प्रशासन सबै मिलेर हामी यसलाई मनाउन गइरहेका थियौँ र यहाँ मनोरञ्जन भइरहेको थियो, फुटबल खेलाहरू भइरहेको थियो, आजभन्दा धेरै अगाडिदेखि खेलाहरू भएको थियो र 11 तारिकको दिन 3 बजी डिक्चु टिम र अप्पर तिन्तेक टिम भनेर क्वार्टर फाइनलमा पुगेको थियो र त्यस समय फुर्बा रिन्जिङको टिम डिक्चुबाट आएको थियो र उहाँ आफै पनि खेलाडी भएर ग्राउन्डमा उत्रेका थिए र उहाँसँग 10 जना जस्तो बााउन्सरहरू र धेरै ठुल्ठुला मस्तानहरू साथमा आएका थिए र उहाँहरूलाई हाम्रो कमिटीले आग्रह गर्यो कि हाम्रो ग्राउन्डमा हाम्रो आफ्नो नियम छ र तपाईँहरू 2 जना मात्रै, 1 जना म्यानेजर र 1 जना कोच मात्रै बसिदिनुहोस्, अन्य खेलाडीहरू बस्नुहोस् र तपाईँहरू बाहिर गएर पब्लिकको ग्यालेरीमा बसिदिनुहोस् भनेर उहाँहरूलाई बिन्ती चढाउँदा पनि उहाँहरूले मानेनन् र नमानेर उहाँहरू एकदम जबरजस्ती बस्ने भए र हाम्रो यो नियम थियो र धेरै डिस्कसन गर्दा पनि उहाँहरू नमानेपछि नहटेपछि हामीले खेला खेलाउन सुरु गऱ्यौँ र खेला राम्रै सुचारू भइरहेको थियो। अन्तिममा खेला जब सकिने आँटेको थियो, बराबरमा खेला सकियो, त्यस समय हामी कमिटीले ओभर टाइम खेलाउनु पर्ने या त हामी पेनल्टीमा जानुपर्ने भनेर हामी कमिटी र त्यहाँको हाम्रो रेफ्रीहरूसँग बातचित गर्दै थियौँ। त्यसै समय फुर्बा रिन्जिङ शेर्पा, जो चाहिँ भिडियोमा सबैले देख्नु भएको छ, भिडियोमा आएको छ, फुर्बा रिन्जिङ शेर्पासँग 10 जना जस्तो बााउन्सरहरू ठुल्ठुला मस्तानहरू आएर सँगै साथमा आए र हाम्रो त्यो मिटिङ हुँदै गरेको ठाउँमा आएर अचानक म माथि हमला गर्न थाले र अन्य हाम्रा साथीहरूमाथि पनि हमला गर्न थाले। कसैले माइकिङ, हामीले माइक लगाएको थियौँ, त्यो माइकको स्ट्यान्डले हिर्काउन थाले, कसैले माइक बोकेर हिर्काउन थाले, कसैले चौकीले हिर्काउन थाले र त्यहाँ यस्तो आतंक भयो जहाँ चाहिँ यो सिक्किम हो जस्तो भएन, रणभूमिमा परिणत भयो र यो समयमा हामी सबै गाउँलेहरू आचम्म भएर हेराहेर गर्न थाले, किनभने गाउँका मान्छेहरू सोझा सिधा हुन्छन्, कहाँको बााउन्सरहरू देखेको पनि हुँदैन र उहाँहरूले ग्यास ल्याएर ग्यासले पनि स्प्रे गर्न थाले र हाम्रा साथीहरू धेरैजना बेहोससम्म भए, कसैलाई मुखमा खोकी आयो, कोही रिङ्गटा लाग्न थाले, कोही त्यहाँ लड्न थाले। त्यही समय हाम्रा स्कुलका प्रिन्सिपल सरलाई पनि चौकीले माइकले हिर्काएर उहाँ अहिले एसटिएनएम अस्पतालमा भर्ना हुनुहुन्छ र हाम्रा धेरै साथीहरू यहाँनिर अहिले 8 जना साथीहरूले भर्खर मेडिकल गरेर आएको छ र सबैमाथि प्राणघातक हमला भयो र यसमा अहिले फुर्बा शेर्पा, रिन्जिङ शेर्पा अनि प्रीतम सिंह भन्ने त्यहाँको मास्टर माइन्ड प्रीतम सिंह हो अनि फुर्बा शेर्पा शेर्पा त्यो टिममा चल्ने व्यक्ति हो र जहिले पनि यो प्रीतम सिंह भन्ने मान्छेले चाहिँ तुमिन लिङ्गीमा जहिले पनि अशान्ति मचाउने काम उसले गर्दैछ र यो मान्छेमाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ र यो फुर्बा शेर्पा अनि यो टिमलाई अहिले हाम्रो एसएचओ साहब सिङतामा हामी यहाँ छौँ, सिङतामको थानाको अगाडि हामी यहाँ आएर अहिले रातिको 1 बजी 1:30 भइसकेको छ र हामी यहाँ पुरा तुमिन लिङ्गीबाट भेला भएका छौँ र अहिले मध्यरात भएको छ, अहिले हाम्रो धेरै साथीहरू फर्केर पनि जानुभयो र अहिले एसएचओ साहबले भन्नुभएको छ हामी यो मान्छेहरूलाई एरेस्ट गर्छौँ र हामी तपाईँहरूलाई यो एरेस्ट गरेर भोलिदेखि हामी यिनीहरूलाई कानुनी कारवाही गर्छौँ भनेर जुन वचन दिनुभएको छ अहिले र त्यही मुताबिक हाम्रो साथीहरू अहिले थानाको अगाडि बसेका छौँ र हामी अहिले जानु आँटेको छौँ यहाँबाट एसएचओ साहबको वचन मानेर कानुनलाई शिरोपर राखेर र यदि भोलिसम्म पनि भएन भने हाम्रो फेरि गाउँबाट स्टुडेन्टहरू आजै आउनलाई तातिएका थिए, हाम्रो गाउँलेहरू आउन आँटेको थिए, शिक्षकहरू आउन आँटेको थिए, राति भएर आएनन् तर अहिले हामीसँग फोनमा सबैसँग कन्ट्याक्ट भइरहेको छ र उहाँहरूले पुलिस प्रशासनले यस्तो यस्तो सन्देश दिनुभएको छ भनेर अहिले 3 जना मान्छेभित्र राखिएको छ, उहाँहरूलाई डिटेन त गरेको छैन, कोठामा राखेको छ, पुलिस प्रशासनले कोठामा राखेको छ, हाम्रो एफआइआर हेरेर त्यही हिसाबले हामी अहिले यिनीहरूलाई डिटेन गर्छु भनेको छ र रहल जति पनि छन् उहाँहरूलाई पनि हामी कानुनी कारवाही गर्छु भनेर आदेश दिनुभएको छ र यही कुरालाई मानेर अहिले हामी घर जाँदैछौँ र भोलिसम्म पनि यदि उहाँहरू एरेस्ट भएनन् भने हामी फेरि त्यसको बादमा प्रशासनमाथि कुन हिसाबले हामीले कानुन कारवाही गर्नुपर्ने, अगाडि स्टेप के लिनुपर्ने हामी त्यो कुराहरू गर्छौँ र हाम्रो अहिले सबै साथीहरू हामी घर जानलाई तयारी छौँ र हामी यो कुराहरूलाई गरेर कतिजना साथीहरू त अझै पनि मेडिकल गर्न आउनु भएको छैन, कतिजना डराएर कुटाइ खाएर घरतिर भागेको छन्, अझै पनि कति मान्छेहरू इन्जोर भएको छन् भन्ने कुरा अहिलेसम्म पत्ता लाग्न सकेको छैन। गाउँको सोझा साझा मान्छेहरू भागेर जङ्गलतिर गए, कोही गाउँतिर गए, कोही घरतिर गए र यी मान्छेहरू पनि अझै हामी हेरेर भोलितिर ल्याएर उहाँहरूको पनि मेडिकल गर्नुपर्ने र सबै हामी यसरी गरेर गर्ने भन्ने कुराहरू हाम्रो छ। प्रशासनद्वारा तपाईँहरूलाई के निर्देश दिएको छ? यदि प्रशासनले तपाईँले निर्धारित समयमा प्रशासनद्वारा केही एक्सन भएन भने तपाईँहरूले के गर्नुहुनेछ? होइन, हामीले उहाँहरूमाथि एकदम पूर्ण विश्वास राखेका छौँ, प्रशासनले गर्छ भन्ने हामीलाई विश्वास छ र प्रशासनले
यदि गरेन रहेछ भने भोलिको दिनमा यो माहौलले के भन्छ, स्टुडेन्टले के भन्छ, एउटा शिक्षकमाथि जहाँ चाहिँ शिक्षा दिन्छ शिक्षकमाथि यो खालको हमला हुन्छ। अनि हामीले स्वतन्त्र दिवस आज भारतमा स्वतन्त्र दिवस मनाउनका लागि चाहिँ हामी यस्तो गर्दैछौँ भने उहाँहरू त भारत विरोधी हुन् कि जस्तो खालको हामीलाई महसुस भएको छ। किनभने आज भारतको स्वतन्त्र मनाउने ठाउँमा आएर यस्तो गर्नु भनेको चाहिँ यो त भारतकी हुन् जस्तो लागेको छैन। र उहाँहरूको के इन्टेन्सन हो, आज आएर फुटबल खेल्न आएका हुन् कि उहाँहरूले आतंक मचाउन आएका हुन्? अस्ति समाजसेवी भनेर हिँड्ने व्यक्तिको आज खुलेआम हामीले यहाँनिर देख्दैछौँ कस्तोको समाजसेवी रहेछ भन्ने कुरा आज दुनियाँले देखेर गएको छ। र उहाँहरूलाई चाहिँ अब कानुनले पक्का कारवाही गर्छ भन्ने हामीमाथि पूर्ण विश्वास छ। नगरेको खण्डमा स्कुल र हाम्रो जति पनि तुमिन लिङ्गेको आम मानिसहरू छ उहाँहरू त्यसै बस्नेवाला छैनन्। र हामी यति पनि भन्न चाहन्छौँ अब उपरान्त कानुनले उनलाई यहाँहरूमाथि कारवाही गरेको मुताबिक त्यसको बादमा फुर्बा रिन्जिङ शेर्पा तुमिन लिङ्गी पस्नु हुँदैन। उहाँ कुनै दिन पनि तुमिन लिङ्गीमा सोसल वर्कर र कुनै के भनेर आउन पाउँदैन, ऊ उहाँको भोटर होइन। र प्रीतम सिंह भन्ने मान्छे पनि अब हामी के गर्नुपर्छ यो कानुनले गरेको बादमा पनि प्रीतम सिंहको पनि सही एड्रेस खोजेर हामीले उसको पनि पत्ता लाउनुपर्छ। यति हामी गर्छौँ र यो कुराहरू हामीले आज मिडियाको मार्फत बताएका छौँ। र यहाँदेखि उता भोलि हामी बिहानसम्म हामी पर्खिनेछौँ, प्रशासनलाई टाइम उहाँले लिनुभएको छ, त्यही टाइमको मुताबिक हामी यहाँबाट अहिले बिदा लिँदैछौँ।